नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज म मिनिङ अफ एकाउन्टिङ को बारेमा कुरा गर्न गइरहेको छु। मिनिङ अफ एकाउन्टिङ सबैभन्दा मजेदार टपिक रहेको छ, किनभने मिनिङ अफ एकाउन्टिङबाट हामी धेरै नै टपिकहरु कभर गर्न सक्छौं, या एउटा डेफिनिसनबाट हामी 5-6 वटा टपिकलाई कभर गर्न सक्छौं। त्यही भएर यो टपिकलाई ध्यान दिएर हेर्नु होला। मिनिङ अफ एकाउन्टिङ एकदम सिम्पल रहेका छन्। एकाउन्टिङ इज द प्रोसेस अफ एकाउन्टिङ एउटा प्रक्रिया हो। एकाउन्टिङ इज द प्रोसेस अफ, या एकाउन्टिङ इज द मेथड अफ, या एकाउन्टिङ इज द सिस्टम अफ। एकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन। एकाउन्टिङ एउटा प्रक्रिया हो जसले फाइनान्शियल ट्रान्जेक्सन को आइडेन्टिफिकेसन गर्ने काम गर्छ। फाइनान्शियल ट्रान्जेक्सन अब हामी कसलाई भन्छौं त? ट्रान्जेक्सन को मतलब कारोबार। कारोबार दुई तरिकाको हुन्छ, एउटा फाइनान्शियल ट्रान्जेक्सन र अर्को नन फाइनान्शियल ट्रान्जेक्सन। फाइनान्शियल ट्रान्जेक्सन means that type of transaction which is related to money। भन्नुको मतलब फाइनान्शियल ट्रान्जेक्सन त्यो कारोबार हो जो पैसासँग सम्बन्धित हुन्छ। नन फाइनान्शियल ट्रान्जेक्सन त्यो कारोबार हो जो पैसासँग सम्बन्धित हुँदैन। जस्तै तपाईहरु युट्युब मार्फत यो भिडियो हेरिराख्नु भएको छ र यो भिडियो बापत तपाईले कुनै पनि पैसा पेड गर्नु पर्दैन, त्यो भनेको नन फाइनान्शियल ट्रान्जेक्सन भयो। तर यही भिडियो हेर्नको लागि तपाईले यदि पैसा पेड गर्नु पर्थ्यो भने त्यो ट्रान्जेक्सनलाई हामी फाइनान्शियल ट्रान्जेक्सन भन्थ्यौ। जस्तै कसैले फ्रीमा कसैलाई गिफ्ट गर्छ, त्यसलाई हामी नन फाइनान्शियल ट्रान्जेक्सन भन्छौं। त एकाउन्टिङ एउटा प्रक्रिया हो जसले फाइनान्शियल ट्रान्जेक्सन को आइडेन्टिफिकेसन गर्ने काम गर्छ। फाइनान्शियल ट्रान्जेक्सन को मतलब बुझ्नुभयो? फाइनान्शियल ट्रान्जेक्सन भनेको त्यो ट्रान्जेक्सन, त्यो कारोबार जो पैसासँग सम्बन्धित हुन्छ। जस्तै हामी डेली लाइफमा विभिन्न कारोबारहरु गर्छौं, तर त्यो सबै कारोबार फाइनान्शियल ट्रान्जेक्सन हुँदैन। जस्तै कसैको घरमा गएर तपाई या कुनै साथीको घरमा जानुभयो र साथीले तपाईले चिया खुवाइदियो, त्यो फ्रीमा खुवाइदियो, त्यो बापत कुनै पनि पैसा पेड गर्नु परेन, त्यसलाई नन फाइनान्शियल ट्रान्जेक्सन भन्छौं। तर तपाई बिहानै गएर पसलमा चिया खानुभयो, त्यो बापत तपाईले पैसा पेड गर्नु पर्यो, त्यो भनेको फाइनान्शियल ट्रान्जेक्सन हो। त एकाउन्टिङले के गर्छ भने सबैभन्दा पहिले फाइनान्शियल ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने काम गर्छ। फाइनान्शियल ट्रान्जेक्सन को मतलब एकदम क्लियर छ। फाइनान्शियल ट्रान्जेक्सन भनेको त्यो कारोबार जो पैसासँग सम्बन्धित हुन्छ। त अब कुन कारोबार पैसासँग सम्बन्धित छ त? हामीले डेली जुन कारोबार गर्छौं त्यो कारोबारहरु मध्ये कुन कारोबार पैसासँग सम्बन्धित छ? त्यो सबै कारोबारहरुलाई आइडेन्टिफाई गर्ने काम गर्छ, पहिचान गर्ने काम गर्छ, चिन्ने काम गर्छ, बुझ्ने काम गर्छ, जान्ने काम गर्छ। अब आइडेन्टिफाई गरिसके पछाडी त्यो कारोबारले के गर्छ? मेजरिङ गर्छ। मेजरिङ को मतलब हुन्छ त्यो कारोबारलाई मेजर गर्ने गर्छ। जस्तै हामी पानीलाई केमा मेजर गर्छौं? लिटरमा मेजर गर्छौं। जस्तै कपडालाई हामी केमा मेजर गर्छौं? मिटरमा मेजर गर्छौं। त्यस्तै फाइनान्शियल ट्रान्जेक्सनलाई मेजर गर्ने काम केमा गर्छ? त फाइनान्शियल ट्रान्जेक्सनलाई मेजर गर्ने काम पैसामा गर्छ। भन्नुको मतलब कारोबारलाई कतिको कारोबार भयो त त्यो कारोबारलाई पैसामा मेजर गर्ने काम गर्छ। त मेजर द इच एन्ड एभ्री ट्रान्जेक्सन इन टर्म्स अफ मनी। भन्नुको मतलब जति पनि फाइनान्शियल ट्रान्जेक्सनहरु छ त्यो फाइनान्शियल ट्रान्जेक्सनलाई पैसामा मेजर गर्ने काम गर्दछ। कति रुपैयाँको कारोबार भयो? 2 रुपैयाँको भयो कि 2000 को भयो कि 10,000 को भयो कि 20,000 को भयो कि लाख रुपैयाँको भयो कि 2 लाख को भयो, त्यो कारोबारलाई मेजर गर्ने काम गर्छ, मापन गर्ने काम गर्छ, नाप्ने काम गर्छ कि जुन फाइनान्शियल ट्रान्जेक्सन
ट्रान्जेक्सन छ, जुन वित्तीय कारोबारहरू छन्, जुन पैसासँग सम्बन्धित कारोबारहरू छ, त्यो जम्मा कति रुपैयाँको कारोबार भयो त त्यो मेजर गर्ने काम गर्दछ। त्यस पछाडि छ हामीले दुईटा प्रोसेसको कुरा गरिसक्यौ, दुईटा स्टेपको कुरा गरिसक्यौ। फर्स्टमा आइडेन्टिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन, त्यस पछाडि मेजरिङ द फाइनान्शियल ट्रान्जेक्सन। अब मेजर गरिसके पछाडि रेकर्डिङ द इच एन्ड एभ्री ट्रान्जेक्सन या रेकर्ड द इच एन्ड एभ्री ट्रान्जेक्सन इन द नोटबुक, इन द डायरी, इन द रजिस्टर, इन द कम्प्युटर, इन द ल्यापटप। भन्नुको मतलब के छ भने फाइनान्शियल ट्रान्जेक्सनलाई मेजर गरिसके पछाडि त्यो फाइनान्शियल ट्रान्जेक्सनलाई लेखेर राख्ने काम गर्दछ, रेकर्डिङ अफ फाइनान्शियल ट्रान्जेक्सन को मतलब हुन्छ फाइनान्शियल ट्रान्जेक्सनलाई नोटबुकमा, रजिस्टरमा, फाइलमा, डायरीमा हैन लेखेर राख्ने काम गर्दछ। र फाइनान्शियल ट्रान्जेक्सनलाई सबैभन्दा पहिले जहाँ लेखेर राख्ने काम गर्छ एकाउन्ट भाषामा त्यो ठाउँलाई र त्यसलाई हामी जर्नल नामले बोलाउँछौँ। के नामले बोलाउँछौँ? जर्नल नामले बोलाउँछौँ। भन्नुको मतलब फाइनान्शियल ट्रान्जेक्सनलाई सबैभन्दा पहिले जहाँ लेखेर राख्ने काम गर्दछ त्यसलाई हामी के भन्छौँ? जर्नल भन्छौँ। अब रेकर्डिङ गरिसक्यो, कारोबारलाई रेकर्डिङ कसरी गर्छ जर्नलमा त डेट वाइज रेकर्डिङ गर्छ, क्रोनोलोजिकल अर्डर अनुसार रेकर्डिङ गर्छ, 1 2 3 अनुसार रेकर्डिङ काम गर्छ। त फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्डिङ गरिसके पछाडि के गर्छ? क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन। क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन को मतलब हुन्छ कैटेगराइज द इच एंड एवरी ट्रांजेक्शन अकॉर्डिंग टू द नेचर ऑफ ट्रांजेक्शन, मीन्स सेपरेशन द इच एंड एवरी ट्रांजेक्शन, segregation the each and every transaction according to the nature of transaction। यसमा क्लासिफिकेशन मा के गर्छ भने कारोबारको प्रकृति अनुसार कारोबारहरूलाई छुट्याउने काम गर्दछ। छुट्याउने जस्तै क्याशसँग सम्बन्धित कारोबारलाई एक ठाउँमा राख्ने गर्छ, बिल्डिङसँग सम्बन्धित कारोबारलाई एक ठाउँमा राख्ने गर्छ, मेसनरीसँग सम्बन्धित कारोबारलाई एक ठाउँमा राख्ने गर्दछ, प्लान्टसँग सम्बन्धित कारोबारलाई एक ठाउँमा राख्ने काम गर्छ, गुड्ससँग सम्बन्धित कारोबारलाई एक ठाउँमा राख्ने गर्छ। क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन को मतलब हुन्छ कारोबारलाई कारोबारको प्रकृति अनुसार छुट्याएर राख्ने काम गर्दछन्। जस्तै कुन कारोबार कुनसँग सम्बन्धित छ त्यो सबैलाई छुट्याएर राख्ने काम गर्छ। छुट्याएर कसरी राख्छ? क्याशसँग सम्बन्धित एक ठाउँमा हैन, क्रेडिटसँग सम्बन्धित एक ठाउँमा, अनि क्याशसँग सम्बन्धित एक ठाउँमा, प्लान्टसँग सम्बन्धित एक ठाउँमा, बिल्डिङसँग सम्बन्धित एक ठाउँमा राख्ने काम गर्दछ। त्यसलाई नै हामी के भन्छौं? क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन। त्यसपछि छ समराइजिङ। समराइजिङ अफ फाइनान्शियल ट्रान्जेक्सन मा के गर्छ भने जति पनि कारोबार भएको छ त्यो सबै कारोबारलाई एकुमुलेट गर्ने गर्दछ। जस्तै एउटा कुरा हामीले यहाँ के छुट्यो भने क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सनलाई हामी कमर्स भाषामा या फाइनान्शियल ट्रान्जेक्सनलाई क्लासिफिकेसन गर्ने काम गर्छ भने त्यसलाई नै हामी के भन्छौं? लेजर भन्छौं। क्लासिफिकेसन जसले गर्दछ त्यसलाई नै हामी के भन्छौं? लेजर भन्छौं। अब समराइजिङ अफ फाइनान्शियल ट्रान्जेक्सन मा के गर्छ भने जति पनि कारोबारहरु छ त्यो सबै कारोबारलाई एकुमुलेट गर्ने काम गर्दछ। जति पनि कारोबारहरु छ त्यो सबै कारोबारलाई जोड्ने काम गर्छ भने त्यसलाई नै हामी के भन्छौं? समराइजिङ अफ फाइनान्शियल ट्रान्जेक्सन। र कमर्स भाषामा यसलाई हामी भन्छौं ट्रायल बैलेन्स, पीवी भन्छौं, ट्रायल बैलेन्स भन्छौं। त्यसपछि एनालाइसिस अफ फाइनान्शियल ट्रान्जेक्सन मा के गर्छ भने त्यो कारोबारलाई इभ्यालुएसन गर्ने काम गर्दछन्। इभ्यालुएसन गर्ने काम गर्छन् भन्नुको मतलब मूल्याङ्कन गर्ने काम गर्दछन् कि कति नाफा भयो, कति घाटा भयो, कति भनेको मतलब कति प्रॉफिट भयो हैन, कति प्रॉफिट भयो, कति लस भयो हैन, कति एक्सपेन्सेस भयो, कति को एसेट्स छ, कति लायबिलिटी छ हैन, कति लायबिलिटी छ, त्यो कतिको लायबिलिटी छ त्यो सबै एनालाइसिस गर्ने काम गर्छ या इभ्यालुएसन गर्ने काम गर्दछ।
एनालाइसिस अफ फाइनान्शियल ट्रान्जेक्सनमा। र त्यस पछाडि कम्युनिकेटिङ अफ फाइनान्शियल ट्रान्जेक्सनको मतलब हुन्छ त्यो सबै कारोबारको बारेमा जानकारी गराउनु। कसलाई जानकारी गराउनु? आफ्नो हेड बसलाई जानकारी गराउनु, म्यानेजरलाई जानकारी गराउनु, मालिकलाई जानकारी गराउनु। कम्युनिकेटिङ अफ फाइनान्शियल ट्रान्जेक्सनको मतलब हुन्छ प्रोभाइड द इन्फर्मेसन अबाउट द फाइनान्शियल ट्रान्जेक्सन टु दोज पर्सन हु निडेड द इन्फर्मेसन। भन्नुको मतलब वित्तीय कारोबारहरूको बारेमा जानकारी गराउने काम गर्छ। कसलाई जानकारी गराउने काम गर्छ? जुन व्यक्तिलाई त्यो इन्फर्मेसन आवश्यक छ त्यो व्यक्तिलाई जानकारी गराउने काम गर्छ, या सम्बन्धित व्यक्तिलाई त्यो इन्फर्मेसनको बारेमा जानकारी गराउने काम गर्दछ। त हामीले के पढ्यौं भने एकाउन्टिङको मिनिङ अफ एकाउन्टिङमा के पढ्यौं कि एकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन, मेजरिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, हैन, रेकर्डिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन, समराइजिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, एनालाइसिस अफ फाइनान्शियल ट्रान्जेक्सन एन्ड कम्युनिकेटिङ अफ फाइनान्शियल ट्रान्जेक्सन पढ्यौं। अब मिनिङ त हामीले बुझिसक्यौं। त्यस पछाडि यदि इक्जाममा क्वेशन आउँछ, यदि इक्जाममा क्वेशन आयो कि व्हाट आर द प्रोसेस अफ एकाउन्टिङ, त हामी यसैलाई लेख्न सक्छौं। एकाउन्टिङको प्रोसेस यदि इक्जाममा सोध्यो भने एकाउन्टिङको प्रोसेस के रहेको छ या व्हाट आर द प्रोसेस अफ एकाउन्टिङ, त हामी यसैलाई लेख्न सक्छौं। जस्तै एकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन, मेजरिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, रेकर्डिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, क्लासिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन, समराइजिङ अफ फाइनान्शियल ट्रान्जेक्सन, एनालाइसिस अफ फाइनान्शियल ट्रान्जेक्सन एन्ड कम्युनिकेटिङ अफ फाइनान्शियल ट्रान्जेक्सन। त हामी यसलाई प्रोसेसमा पनि लेख्न सक्छौं। यदि इक्जाममा एकाउन्टिङ लाइफ साइकलको क्वेशन आयो कि व्हाट एकाउन्टिङ लाइफ साइकलको बारेमा एक्सप्लेन गर्नु या एकाउन्टिङ लाइफ साइकल के रहेको छ, त हामी एकाउन्टिङ लाइफ साइकल यसैलाई नै हामी बनाउन सक्छौं। एकाउन्टिङ लाइफ साइकल यसैलाई हामी बनाउन सक्छौं। जस्तै आइडेन्टिफिकेसन बाट सुरु हुन्छ, लाइफ साइकल भनेको जीवन अवधि, कहाँबाट सुरु हुन्छ र कहाँ गएर समाप्त हुन्छ, त्यसलाई नै हामी लाइफ साइकल भन्छौं। तदि इक्जाममा क्वेशनमा सोधिदियो कि व्हाट आर द एकाउन्टिङ लाइफ साइकल, एकाउन्टिङ लाइफ साइकल के हो या एक्सप्लेन द एकाउन्टिङ लाइफ साइकल, एकाउन्टिङ लाइफ साइकलको बारेमा एक्सप्लेन गर्नु, त हामी यसैलाई लेख्न सक्छौं या यसैलाई हामी एक्सप्लेन गर्न सक्छौं। एकाउन्टिङ लाइफ साइकलको मतलब बुझ्नुभयो? जहाँबाट सुरु हुन्छ र जहाँ गएर समाप्त हुन्छ त्यसलाई नै हामी एकाउन्टिङ लाइफ साइकल भन्छौं। एकाउन्ट कहाँबाट सुरु हुन्छ? आइडेन्टिफिकेसनबाट सुरु हुन्छ र कम्युनिकेटिङमा गएर समाप्त हुन्छ। त हामी एकाउन्टिङ लाइफ साइकल पनि यसैलाई लेख्न सक्छौं। जस्तै एकाउन्टिङ लाइफ साइकलमा आइडेन्टिफिकेसन, त्यस पछाडि रेकर्डिङ, त्यस पछाडि क्लासिफाइङ, त्यस पछाडि समराइजिङ, त्यस पछाडि एनालाइसिस र लास्टमा के हुन्छ? त्यस पछाडि लास्टमा हामी यसलाई कम्युनिकेटिङ। यो एकाउन्टिङ लाइफ साइकल भयो। यो एकाउन्टिङ लाइफ साइकल हामी भयो। यसैलाई हामी एकाउन्टिङ लाइफ साइकलमा पनि लेख्न सक्छौं। एकाउन्टिङ लाइफ साइकलमा के हुन्छ? आइडेन्टिफिकेसनबाट सुरु हुन्छ र कम्युनिकेटिङमा गएर समाप्त भइहाल्छ। त्यस पछाडि यदि फंक्सन अफ एकाउन्टिङ सोध्यो भने हामी यसैलाई लेख्न सक्छौं। जस्तै व्हाट आर द फंक्सन अफ एकाउन्टिङ, एकाउन्टिङका कार्यहरू के छ? त सिम्पल रूपमा हैन, एकाउन्टिङको फंक्सनमा आइडेन्टिफिकेसन भनेको मतलब एकाउन्टिङको सबैभन्दा पहिलो काम हो वित्तीय कारोबारहरूको पहिचान गर्ने। त्यस पछाडि एकाउन्टिङको दोस्रो काम हो मेजरिङ गर्ने, वित्तीय कारोबारहरूको नाप्ने, मापन गर्ने, पैसामा नाप्ने। त्यस पछाडि रेकर्डिङ गर्ने, त्यस पछाडि क्लासिफिकेसन गर्ने, त्यस पछाडि समराइजिङ गर्ने, त्यस पछाडि एनालाइसिस गर्ने, त्यस पछाडि कम्युनिकेटिङ गर्ने। त एकाउन्टिङको फंक्सन सोधे पनि हामी यसैलाई फंक्सनमा पनि लेख्न सक्छौं। क्लियर छ? त्यस पछाडि यदि मिनिङ अफ बुक किपिङ सोध्यो भने हामी बुक किपिङलाई पनि यही डेफिनेसन लेख्न सक्छौं। मिनिङ अफ बुक किपिङ यदि क्वेशनमा आयो भने मिनिङ अफ बुक किपिङ लेख्नुस् भनेर सोध्यो भने हामी यसैलाई लेख्न सक्छौं। बुक किपिङ यसैलाई हामी लेख्न सक्छौं। बुक किपिङ
बुक किपिङ इज द प्रोसेस अफ, हामी बुक किपिङ इज द प्रोसेस अफ हामी यसैलाई बुक किपिङमा पनि लेख्न सक्छौँ। जस्तै एक्जाममा बुक किपिङको मिनिङ लेख्नुहोस् भनेर सोध्यो भने व्हाट इज द मिनिङ अफ बुक किपिङ सोध्यो भने हामी यसैलाई लेख्न सक्छौँ, बुक किपिङ इज द प्रोसेस अफ आइडेन्टिफिकेसन अफ फाइनेन्शियल ट्रान्जेक्सन, मेजरिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन, रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन एन्ड क्लासिफिकेसन अफ फाइनेन्शियल ट्रान्जेक्सन। एकाउन्टिङमा जम्मा 7 वटा प्रोसेस थियो, अब बुक किपिङमा जम्मा 4 वटा मात्र प्रोसेस हुन्छ। बुक किपिङमा हामी यति डिफिनिसन लेख्न सक्छौँ। त हामी एउटा मिनिङबाट 5-6 वटा टपिकलाई सजिलैसँग कभर गर्न सक्यो। धन्यवाद छ। मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हैन, र सपोर्ट पनि गरिदिनुहोस् र शेयर पनि गरिदिनु होला। थ्यांक यू।